नमस्कार। हरेकपल टेलिभिजन च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आध्यात्मिक संवादको कार्यक्रम सन्नु भवतु लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी सोह्र श्राद्धका विषयमा विशेष चर्चा गर्नेछौं। आज मैले पौरस्त्य दर्शनका विशिष्ट विद्वान आदरणीय गुरु प्राध्यापक भवानी प्रसाद खतिवड़ाज्यूलाई निमन्त्रणा गरेको छु। सर्वप्रथम गुरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। गुरु, यहाँलाई सन्नु भवतु कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। सोह्र श्राद्धको सन्दर्भ छ र सर्वप्रथम अब यसैबाट सुरु गरौँ। यो आसन्न समयमा सोह्र श्राद्धका साथसाथै अहिलेको वर्तमान प्रतिकूल अवस्था छ, कोभिड-19 को यो प्रतिकूल अवस्था सँगसँगै यो सोह्र श्राद्ध भनेको के हो र यसको सम्पादन हामीले अहिलेको वर्तमान अवस्थामा के कसरी सम्पादन गर्न सकिएला गुरुदेव? अति सान्दर्भिक प्रश्न गर्नुभयो। अब सबै आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका यी 16 दिनलाई सोह्र श्राद्ध भनिन्छ। हजुर, यी 16 दिनलाई विशेष गरेर महालय पक्ष पनि भनिन्छ। यीहरूको चाहिँ यो महोत्सव गर्ने पक्ष हो, महोत्सव पक्ष। किन महोत्सव हुन्छ भन्दा उहाँहरूले विशेष गरेर आषाढ्या पञ्चमी पक्षी कन्या संस्थे दिवाकरे, आषाढ महिनादेखि नै पितृलोकबाट पितृहरूले अब कन्या राशिमा सूर्य गएको समयमा हामी 16 दिन समीपमा रहेर उनीहरूले दिएको श्रद्धापूर्वक अर्पण गरेको अन्न जल ग्रहण गर्नुपर्दछ पिण्डदान आदिको माध्यमबाट भनेर उनीहरू बडो खुसीका साथ आषाढदेखि नै उनीहरू तयारीमा रहन्छ। अनि त्यहाँदेखि पछाडि बडो श्रद्धाका साथ उनीहरू बडो उत्सवका साथ यी पृथ्वी तलमा आएर 16 दिनसम्म बडो खुसीका साथ बस्ने हुनाले यसलाई महालय महोत्सव पक्ष, पितृको महोत्सव पक्ष हो। त्यस कारणले विशेष गरेर सकिन्छ त सकेसम्म 16 दिन नै श्राद्ध गर्ने विधान छ। 16 दिन। अब 16 दिनसम्म यदि श्राद्ध गर्न सकिँदैन, सम्भव छैन भने पञ्चमीदेखि अमावास्यासम्म गर्ने, पञ्चमीदेखि पनि गर्न सकिँदैन भने दशमीदेखि गर्ने, दशमीदेखि पनि गर्न सकिँदैन भने आफ्ना पिताजीको क्षया भएको जुन तिथिलाई सम्बन्धित भएर तिथिसँग सम्बन्धित भएर तिथिलाई आधार मानेर गरिने श्राद्धलाई यसलाई सकृत महालय श्राद्ध हो। हामीहरूले जो 16 दिन गरिन्छ भने त्यो चाहिँ 16 श्राद्ध हो। 16 दिन गरिने श्राद्धलाई सोह्र श्राद्ध भनिन्छ। अब 16 दिन मध्ये एक दिन यदि श्राद्ध गरिन्छ भनेदेखि त्यो श्राद्धलाई सकृत महालय श्राद्ध भनिन्छ। सकृत भनेको एकपटक। त्यस कारणले विशेष गरेर यो पृथ्वी तलमा त्यस्ता पितृभक्त पनि हुनुहुन्छ जसले 16 दिन श्राद्ध गर्नुहुन्छ, तर त्यस्ता चाहिँ धेरै कम हुनुहुन्छ। तर अधिकांश 100% पितृभक्तहरूले पृथ्वी तलमा चाहिँ के त भन्दा विशेष गरेर भारतवर्षमा 16 दिन श्राद्ध गर्न नसके पनि एक दिन चाहिँ अवश्यमेव गर्नुपर्छ भनेर आफ्ना पिताजीको अथवा आफ्ना पितामहको क्षया भएको तिथि अथवा मृत्यु भएको जुन तिथि हो त्यो तिथि पक्रिएर गर्ने जुन 16 दिन मध्ये एक दिन गर्ने श्राद्धलाई चाहिँ सकृत महालय श्राद्ध भनिन्छ। यो सकृत महालय श्राद्ध हो विशेष गरेर। त्यस कारणले यो श्रद्धापूर्वक गरिने हुनाले श्रद्धया क्रियते यस्मात् तत्श्राद्धम परिकीर्तितम, श्रद्धापूर्वक गरिने हुनाले नै यसलाई श्राद्ध भनेको। श्राद्ध शब्दको अर्थ नै के हुन्छ भन्दा जुन कुरा श्रद्धापूर्वक गरिन्छ त्यसलाई श्राद्ध भनिन्छ। अब तपाईले सोधेको प्रश्न अत्यन्तै गम्भीर छ। यसभित्र श्रद्धाभित्र कति चिज हुनुपर्छ भन्दा विशेष गरेर देश काल क्रिया द्रव्य कर्तृणाम शुद्धता यदि मन्त्राणाम च तथा पूर्णम कर्मणाम फलमश्नुते। हामी भन्न त श्रद्धा भन्छौँ, श्रद्धापूर्वक गर्नुपर्छ त्यही नै श्राद्ध हो भन्छौँ। तर श्रद्धा भनेको ना के हो त? किम नाम श्रद्धात्वम भनेर यदि प्रश्न गर्ने हो भने त्यो प्रश्न भित्र अत्यन्तै गम्भीर कुरा, महत्त्वपूर्ण कुराहरू परेका छन्।
श्रद्धाभित्र वस्तुतः 6वटा कुरामा शुद्धि हुनुपर्छ। 6वटा कुरालाई 6वटा वस्तुलाई शुद्धि गर्ने प्रक्रियाको नाम नै विशेष गरेर श्राद्ध हो। यो यत श्रद्ध सएवस सत्याद्र शालिनी बुद्धि श्रद्धा भनेर श्रद्धाको पनि गरिया छ, परिभाषा गरिया छ। त्यसकारणले सत्याद्र शालिनी बुद्धि भित्र कति कुरा पर्छन् भन्दा देश शुद्धि हुनु पर्यो, काल शुद्धि हुनु पर्यो, क्रिया शुद्धि हुनु पर्यो, द्रव्य शुद्धि हुनु पर्यो र कर्तृणाम कर्ता शुद्धि हुनु पर्यो। अब विशेष गरेर श्राद्धमा तीनटाको महत्त्वपूर्ण भूमिका हुन्छ। तीनटा के? पिण्ड तयार गर्नेको पनि ठूलो महत्त्वपूर्ण भूमिका हुन्छ। पत्नी हस्ताच संगृह्य पिण्डदानम करोति भनेर पत्नीका हातले बनाएको पिण्ड यदि पतिले आफ्ना पितृहरूलाई उद्देश्य गरेर यदि पिण्डदान गर्छ भने त्यो अक्षय फलमस्मृते, त्यो पितृहरूका लागि त्यो अत्यन्तै अक्षय तृप्ति प्राप्त हुन्छ। त्यसकारणले के हो, पिण्ड तयार गर्ने जो कर्ताकी जो पत्नीको पनि ठूलो महत्त्व हुन्छ। त्यसका साथसाथै पिण्डदाता, पिण्ड दिनेवाला व्यक्तिको पनि ठूलो महत्त्व छ। त्यसकारणले पिण्ड दिलाउने जो गुरु, पिण्ड दिलाउने जो गुरुको पनि पुरोहितको पनि बडो महत्त्वपूर्ण भूमिका रहन्छ श्राद्धमा। किन? अब यहाँले प्रश्न गर्न सक्नुहुन्छ। यहाँको प्रश्न अत्यन्तै गम्भीर र व्यापक भएको हुनाले पहिलो प्रश्नभित्र नै यो उत्तर भएको हुनाले म भन्छु गुरु अहिलेको समयमा अलिकति काल शुद्धि त्यति अलिकति अब यो कोरोना जन्य अवस्था छ, यसले अलिकति काल शुद्धि अलि नगरेको स्थितिमा हामीले कसरी सम्पादन गर्न सकिएला श्राद्ध आदि कर्महरू? अब यो कुरो के हुन्छ भनेदेखि यो पृथ्वी तलमा मनुष्य भएर जन्मिसकेपछि यस्ता आपत विपत सङ्कटलाई सहनका लागि आफ्नो आत्मबल तयार गर्नुपर्दछ। मनुष्य भनेको एउटा विवेकशील प्राणी हो, चेतनशील प्राणी हो। चेतनशील प्राणी भइसकेपछि सुनेर अथवा पढेर यी कुरा थाहा पाउनु पर्दछ। यस्ता घटनाहरू के हुन् त भन्दा प्रत्येक 100 वर्षमा यस्ता घटनाहरू पृथ्वी तलमा हुने गर्दछन्। तपाईँ हामीहरूले पढेकै हो। अब धेरै लामो इतिहासमा जाने हो भने पनि पत्ता लगाउँछ। तर 1720 मा प्लेग नाम गरेको यस्तो महामारी आयो र 1820 मा कलेरा नाम गरेको महामारी आयो र 1920 मा स्पेनिस फ्लू नाम गरेको महामारी आयो। अहिले यो 2020 मा जुन अहिले कोरोना नाम गरेको यो महामारी आएर अहिले विश्वलाई नि त्रसित गराएको अवस्था छ। तर मेरो यसमा अलिकति विमति र म सम्पूर्ण तपाईहरुको यो सञ्चार माध्यमबाट म सम्पूर्ण श्रोता वर्गहरुमा म के निवेदन गर्न चाहन्छु भने र विशेष गरेर अब राष्ट्र सञ्चालकहरुमा पनि निवेदन गर्न चाहन्छु, स्वास्थ्य कर्मी महानुभावहरु पनि प्रति पनि म निवेदन गर्न चाहन्छु। साँचो भन्ने हो यो कोरोना भन्ने जुन रोग छ यो कोरोना यो महामारी होइन। महामारी भनेको के हो भन्नुहुन्छ भने जुन रोग लागिसकेपछि 24 घण्टादेखि 72 घण्टासम्ममा त्यही रोगले यदि कुनै व्यक्तिको मृत्यु हुन्छ भने त्यसलाई महामारी भनिन्छ। यो कोरोना जसलाई भनिराखेको छ अहिले यो कोरोना लागेर 24 घण्टामा त मरेको छैन कोही पनि अहिलेसम्म, 72 घण्टासम्ममा पनि मरेको छैन। त्यसैले यो कोरोना भन्ने यो रोग हो, यो महामारी नभएर यो हो के त भन्दा यो संक्रामक रोग हो। अब यहाँले गरेको प्रश्न अति सान्दर्भिक छ, सम्पादन कसरी गर्ने त्यसकारणले के गर्नु पर्यो भन्दाखेरि अत्यन्त यदि कसैलाई यो रुगा लागेको छ, कर्तालाई पनि रुगा खोकी लागेको छ र पुरोहितलाई पनि रुगा खोकी लागेको छ, गुरुलाई पनि रुगा खोकी लागेको छ भने चाहिँ त्यो विचार गर्ने कुरा हो। नभएदेखि भिडभाड नगरिकन केवल पिण्ड बनाउने व्यक्ति र पिण्ड दिने व्यक्ति र पिण्ड दिलाउने व्यक्ति सट्टसँगले भेला भएर अनिखेरि श्रद्धापूर्वक आफ्ना माता पिताको अथवा पिताजीको क्षया भएका दिन, शरीर शान्त भएका दिन जुन तिथि छ त्यो तिथिका दिन श्राद्ध गर्नै पर्दछ। श्राद्ध नगर्दाखेरि ठूलो दोष बताइएको छ शास्त्रमा। त्यसकारणले अब यसैमा मैले थोरै जोडेँ। अहिलेको यो सन्दर्भमा कतिपय गुरुहरूले प्रविधिको प्रयोग गरेर
यसै गरी हामीले जसरी अहिले कुरा गरिरहेका छौँ यसरी चाहिँ परै रहेर पनि श्राद्ध गर्ने चाहिँ गर्नु पनि भएको रहेछ र कतिपय कुरोहरूको यस्तो महत्त्व पनि पाइन्छ भन्नुभएको छ। र अब विशेष गरी यो प्रविधिको मार्फतले गर्न मिल्छ कि मिल्दैन, यो सोह्र श्राद्ध सम्पादन गर्न मिल्छ कि मिल्दैन, हजुरको दृष्टिमा के छ? अब यस्तो छ, मेरो दृष्टिभन्दा पनि मैले यहाँसम्म निवेदन पहिले नै गरिसकेँ। के हो त भन्दा कमसेकम 6 वटा शुद्धि हुनुपर्छ श्राद्धमा अथवा कुनै पनि कर्ममा, विशेष देश शुद्धि, काल शुद्धि, क्रिया शुद्धि, द्रव्य शुद्धि, कर्ता शुद्धि र मन्त्र शुद्धि हुनुपर्छ। सबैभन्दा ठुलो कुरा के हुन्छ भन्दा अब हेर्नुहोस्, यहाँबाट कुनै पनि देशान्तरमा यदि मन्त्रोच्चारण गर्ने हो भने, कुनै पनि जिल्लान्तरमा यदि मन्त्रोच्चारण गर्न भने यहाँबाट उच्चारण यो प्रविधिको कमजोरीले गर्दा त्यो शुद्ध मन्त्रै उच्चारण हुँदैन। शुद्ध मन्त्र उच्चारण नभएपछि कसरी सम्भव छ? एउटा कुरा। अर्को कुरा के छ भन्दाखेरि अब जस्तै कर्ताले जो पिण्डदान गर्ने जो कर्ताले त त्यहाँ मोटक बनाउन पनि जानेको छैन, त्यो ऋषि बनाउन पनि जानेको छैन, पवित्र बनाउन पनि जानेको छैन। अब कमसेकम एउटा खिर पकाएर एउटा पिण्ड बनाउनसम्म जानेको होला। त्यस कारणले त्यहाँ त के त भन्दा विधिपूर्वक चाहिँ हुँदैन। त्यो किन हुँदैन भन्दा त्यहाँ मोटक कसले बनाइदिने, ऋषि कसले बनाइदिने, अब त्यसका पवित्र कसले बनाइदिने। त्यस कारणले यी विभिन्न समस्याहरू पर्ने हुनाले फोनको भरमा महालय श्राद्ध सम्भव हुन्छ जस्तो मलाई लाग्दैन। र मेरो तर्फबाट मैले यदि सल्लाह दिनु पर्दछ र म यदि परामर्श मेरो यहाँले अपेक्षा गरेको हो भने के गर्ने त भन्दा सुरक्षा कर्मीहरूले पनि यसमा सहयोग गर्नुपर्दछ। केवल 3 जना हुने श्राद्धमा धेरै भिड गर्नु हुँदैन। दौदर्वे पितृकार्य त्रिन भनिएको छ। दैव कार्यमा 2टा गर्ने र गराउने भए यज्ञ पुरा हुन्छ। पितृकार्यमा 3 जना, पिण्ड बनाउने, पिण्ड दिने र पिण्ड दिलाउने 3 जना भेला भएर 3 जनाको उपस्थितिमा वस्तुतः 3 जनाको उपस्थितिमै श्राद्ध सम्पन्न हुन्छ। नभए विधि पुग्दैन, शुद्धि पुग्दैन। र त्यसकारणले केवल त्यो पिण्ड राखेर केवल फोटो खिच्नु मात्रै श्राद्ध होइन। श्राद्धका विधि छन्, त्यो विधि नपुग्ने हुनाले मेरो विचारमा चाहिँ अनलाइनको माध्यमबाट श्राद्ध सम्पन्न हुन्छ जस्तो मलाई लाग्दैन। मेरो मात्र विचार होइन, यो शास्त्रको पनि वस्तुतः विचार हो। अब गुरु चाहिँ कलकत्तामा बस्नु भएको छ, कर्ता चाहिँ दिल्लीमा बसेर यदि दान गर्ने हो भने त पितृ त उहाँ गुरुका समीपमा छन्। अब यहाँ कर्ताले चाहिँ दिल्लीमा गर्छ। अब झापामा चाहिँ कर्ता छन्, काठमाडौँमा चाहिँ पितृ हुनुहुन्छ भनेदेखि अब गुरुका शरणमा पितृहरू परेका छन्। कर्ताले उहाँ पिण्ड वेदीमा राख्न साथ अब त्यहाँ पितृहरू कहाँबाट पाउने? पितृ र कर्ताको भेट्ने, पितृ र यज्ञस्थलको समागम नै हुँदैन। त्यसकारणले कसरी सम्भव हुन्छ? यो श्लोक मैले भनेको होइन, मेरो विचार होइन, वास्तवमा हेर्नुहोस् यो अत्यन्तै मार्मिक कुरा। निमन्त्रितास्तु ए विप्रा श्राद्ध पूर्व दिने खग प्रविश्य पितरस्तेषु भुक्त्वा यान्ति स्वमालयम तस्मात् विप्रान् पितृन् विद्यात् पितृवत्तान् प्रपूजयत्। किन? पितृहरूले विप्रको आश्रय लिने हुनाले विप्रलाई पनि पितृवत आदर गर अनि मात्र याज्ञ श्राद्ध सम्पन्न हुन्छ भनेको हुनाले पितृहरू साँचो भन्ने हो भनेदेखि त गुरु विप्रको आश्रय लिएर पुत्रका घरमा पुग्ने हुनाले यो त्यो श्राद्ध स्थलमा पितृहरूको प्रवेशै सम्भव छैन भने कसरी श्राद्ध सम्भव होला भन्ने वस्तुतः यो भगवान विष्णुले नै गरुडलाई बताएको जो प्रसङ्गले नै सकेसम्म गुरु र कर्ताको चाहिँ एकाधिकरण भएपछि मात्र श्राद्ध सम्पन्न हुन्छ है भन्ने अभिप्राय मैले यहाँहरू समक्ष निवेदन गरेँ। अब थोरै म प्रसङ्ग अर्को पनि जोड्न चाहियो। श्राद्ध नसकिकन अरूलाई केही लेनदेन नगर्नु नदिनु भनिन्छ। अब एउटा चलन पनि बिरालो बाँधेर श्राद्ध गर्ने चलन पनि एक प्रकारले चलेको थियो। यो वास्तवमा श्राद्धमा पितृकर्म नसकियो लेनदेन नगर्नु नदिनु भन्ने यो केही यसको शास्त्रीय आधारहरू केही छन् कि यो लोक व्यवहारमा मात्र चलेको हो? यो सही रूपमा हो। पितृहरू भनेका के हुन्छ भन्दा सबैले देवताहरूले पनि पितृहरूलाई नि सबैभन्दा मान्दछन्। पितृहरू सबैका सर्वमान्य हुन्। साँचो भन्ने हो भने पितृहरूलाई नदिकन, पितृहरूले प्राप्त नगरिकन हामीहरू प्राप्त गर्दैनौँ भन्नेको हो। त्यो वास्तवमा नदिनु भनेको होइन। देख्दाखेरि चाहिँ के त भने पितृहरूलाई दिएर मात्रै खानुपर्छ।
पितृलाई दिएर मात्रै हामीले भनेपछि के हो त भन्दा यो पितृ प्रधान भावनाको यो एउटा प्रतीक हो। पितृ प्रधान भावनाको प्रतीक हो भन्नुको मतलब के हो त भन्दा पितृ सर्वमान्य हुन्, पितृ सर्वश्रेष्ठ हुन्। माता पिता, पितृ भन्नाले माता पिता, किन माता पिता नै नभएको भए कसरी व्यक्तिको पृथ्वी तलमा जन्म हुन्थ्यो? जन्म दिने काम, जन्म दिने यस्तो महत्त्वपूर्ण भूमिका निर्वाह गरेर सर्वोच्चता प्राप्त गरेको एउटा पितृ जुन तत्त्व हो, पितृ भावना हो, यो पितृ प्रतिको, माता पिता प्रतिको यो सर्वमान्य सिद्धान्त एउटा प्रतीक हो। त्यसकारणले यसबाट के पनि सिक्नुपर्छ भन्दा घरमा पनि केवल श्राद्धमा मात्र होइन, यो त एउटा प्रतीक हो, सिकाएको छ यसले। घरमा अरू बेला पनि यदि कोही वृद्ध छन्, रोगी छन्, बालक छन्, त्यस्ता अशक्त छन् भनेदेखि त्यस्ता व्यक्तिलाई पहिले खुवाएर, पहिले दिएर उनीहरूलाई तृप्त गराएर मात्र आफूले खानुपर्छ है भन्ने यो एउटा प्रतीकको रूपमा पितृहरूलाई दिएर पिण्डदान गरिसकेपछि, श्राद्ध गरिसकेपछि मात्र अरूलाई दिनुपर्दछ, अरू सशक्तले खानु पर्दछ भन्ने यो एउटा प्रतीकात्मक, यो एउटा महत्त्वपूर्ण शास्त्रीय नै सिद्धान्त हो। केवल लौकिक होइन। तर बिरालो बान्नु भन्ने कुरा चाहिँ होइन। बिरालो बान्नु भन्नुको मतलब चोखो गर्नुपर्दछ, अत्यन्तै सफा गर्नुपर्दछ। बिरालो फोहोर ठाउँमा गएको हुन्छ, फोहोर ठाउँमा गएर आएको हुनाले त्यसले बिटुलो बनाउँदछ। त्यस कारणले यो सफाइको प्रतीक हो। बिरालो बान्नु भन्ने कुरा त एउटा अत्यन्तै हास्यास्पद कुरा हो, तर त्यो एउटा प्रतीक हो। फोहोरमा गएर यदि कोही आएको छ भनेदेखि त्यसबाट लसपस हुन दिनु हुँदैन है, शुद्धतामा साह्रै ध्यान दिनुपर्छ है भन्ने यो एउटा प्रतीक हो। अब म थोरै यो सौर श्राद्ध अन्तर्गत यो मातृनवमीको यो महिमा के हो र मातृनवमी भन्नुको यसको तात्पर्य यो के छ? नवमीमा मातृको श्राद्ध आदि गर्ने यो विधि विधान के कस्तो हो? यो साह्रै नै महत्त्वपूर्ण कुरा हो। यो प्रश्न अति गरिमामय प्रश्न छ। अब जसको सधवा अवस्थामा अथवा पतिको देहावसान नभइकन पत्नीको देहावसान भएको छ, अर्थात् आमा बुबाको देहावसान नभइकन माताको देहावसान भएको छ भने पिताजी रहँदै पिताजी जीवित भएकै अवस्थामा माताको श्राद्ध गर्नुलाई यसलाई विशेष गरेर मातृनवमी भनिन्छ र यसलाई चाहिँ सधवा श्राद्ध पनि भन्ने कहीँ चलन छ। र त्यस कारणले अब यसको चाहिँ अलिकति विधि छुट्टै छ, महत्त्व छुट्टै छ। यो श्राद्ध गर्दाखेरि नवमीका दिन गर्नु भन्ने विशेष गरेर शास्त्रको महत्त्व छ। यो त्यसै हुनाले नवमीका दिन महालय पक्ष अन्तर्गतको नवमी तिथिलाई मातृनवमी भनेको कारण पनि त्यही हो। त्यसैलाई सधवा श्राद्ध पनि भन्दछन्। अब पिताजी जीवित हुनुहुन्छ, माताजीको देहावसान भयो, त्यही पिताजी जीवित हुँदै माताजीको श्राद्ध गर्नु पर्दाखेरि त्यो मातालाई उद्देश्य गरेर गर्ने श्राद्धलाई मातृश्राद्ध अथवा मातृनवमीमा गरिने श्राद्धलाई मातृनवमी श्राद्ध भनिन्छ। यो लगभग एकापारबाट विधिले गर्ने वस्तुतः पद्धति छ, तर छुट्टै मातृनवमीको पद्धति प्राय छैन। तर त्यसलाई चाहिँ विशेष गरेर पिताजीको आज्ञा लिएर म माताजीको श्राद्ध गर्छु है भनेर अनि एकापारबाट विधिले गर्ने विधिलाई नै मातृनवमी श्राद्ध विधि भनिन्छ। अब त्यो अतिकति वचन मिलाएर गर्नुपर्ने हुन्छ। छुट्टै पद्धति बनेको मलाई थाहा छैन, तर त्यो गर्नुपर्ने र गर्ने औचित्य चाहिँ त्यही हो। यो मघा श्राद्धको बारेमा थोरै संक्षेपमा मलाई केही बताइदिनु, के हो यो मघा श्राद्ध, किन गर्नुपर्छ? र यो मघा पितृको चाहिँ नक्षत्र भएर पनि कतिपय पितृका चाहिँ तत् श्राद्धहरू नगर्ने भन्ने पनि कतिपय पाइन्छ। यसको बारेमा छोटोमा प्रश्न पारिदिनु न। साह्रै राम्रो प्रश्न आयो यो, अति सान्दर्भिक। अब यो के हुन्छ भने नि, श्राद्ध भनेका हामीहरूले केवल एकोदिष्ट श्राद्ध, महालय श्राद्ध र केवल अनि तीर्थ श्राद्ध यति मात्रै बुझेका छौँ र जनमानसमा यही मात्रै बुझाएका छौँ र अनि हामीहरूलाई अप्ठ्यारो भएको। श्राद्ध भनेका त के त नक्षत्रलाई निमित्त मानेर गर्ने श्राद्ध पनि छन्। काम्य कुनै पितृदोष भयो भनेदेखि, कसैलाई पितृदोष देखियो भने त्यो पितृदोष निवारण गर्नका लागि छुट्टै एउटा काम्य श्राद्ध गर्ने पनि छ। त्यस कारणले यो चाहिँ के त भन्दा नक्षत्रलाई मानेर, नक्षत्रमा आधारित भएर मघा नाक्षत्रिक श्राद्ध अथवा नक्षत्रलाई आधार मानेर श्राद्ध गर्ने हो भने मघा नक्षत्रमा चाहिँ श्राद्ध नगर्नु।
मघा हजुर नक्षत्रमा श्राद्ध गर्यो भनेदेखि सन्तानलाई अलिकति बाधा पुर्याउँछ भनेर नक्षत्रमा आधारित भएर गर्ने श्राद्धको चाहिँ यो निषेध हो। हजुर महालय पक्ष अन्तर्गत गर्ने श्राद्धका लागि चाहिँ यो मघा नक्षत्रले निषेध गर्दैन। अरू विशेष गरेर महालय श्राद्धमा द्वादशी र त्रयोदशीमा विशेष यो मघा नक्षत्र पर्छ प्राय। त्यस मघा नक्षत्रले युक्त भएको द्वादशी, मघा नक्षत्रले युक्त भएको त्रयोदशी पर्यो भनेदेखि त त्यो पितृहरूलाई अझ तृप्ति हुन्छ, अझ सन्तुष्टि हुन्छ, अझ राम्रो हुन्छ भनेर शास्त्रले बताएको छ। तर नक्षत्र शास्त्रको फल लिएर आएर बताउँदा त्यो तिथि श्राद्धसँग जोडिएर मघा नक्षत्र श्राद्ध यो विशेष गरेर विवादमा आएको हो। तर काम्य श्राद्ध गर्ने हो भने चाहिँ मघा नक्षत्र पारेर नगर्नु। तर यो चाहिँ नित्य नैमित्तिक उभय श्राद्ध भएको हुनाले यो स्रोत श्राद्धमा चाहिँ मघा नक्षत्रले रोक्दैन। तर हामीहरूले सम्पूर्ण जनमानसलाई यो विज्ञ व्यक्तिहरूले यसलाई बुझाउन सक्नु भएको छैन, बुझाउन सकिया छैन। अलिकति केही शास्त्रमा विवादित कुरा भएको हुनाले कसैले अलिकति विमतिमै यसमा राख्नु भएको छ। तर मेरो विचारमा र शास्त्र, धर्मशास्त्र, निर्णय सिन्धु आदिलाई विचार गर्ने हो भनेदेखि मघा नक्षत्र परेको तिथि महालय श्राद्धमा चाहिँ निषेध होइन, त्यो त प्रशंसा नै छ। तर हामीहरूले एक वाक्यता यसमा अलिकति सिर्जना गर्न सकेका छैनौँ। अब एक वाक्यता यसमा हुनुपर्छ जस्तो मलाई लाग्छ। मेरो दृष्टिमा चाहिँ मघा प्रयुक्त द्वादशी त्रयोदशी श्राद्ध निषेध होइन महालयमा, त्यो त विधि नै हो। कारण के होला? यो चतुर्दशीकै दिन चाहिँ यसरी शस्त्रास्त्रबाट चाहिँ देहान्त भएकाहरूको गर्नुको तात्पर्य के होला? अब यो विशेष गरेर यो चाहिँ के हो भन्दा यो अलिकति यो चाहिँ चतुर्दशी तिथि विशेष गरेर यो अलिकति धर्मशास्त्रले अरू चतुर्दशी तिथिमै मृत भएकाको चाहिँ श्राद्ध त्यसमा नगर्ने। तर अब शस्त्रास्त्रद्वारा जसको मृत्यु भएको छ, जसको दुर्मरण भएको छ, त्यस्ता दुर्मरण भएका व्यक्तिहरूलाई चतुर्दशीका दिन श्राद्ध गर्नु भन्नुको मतलब चतुर्दशीका अधिष्ठात्री देवता भगवान शङ्कर हुनुहुन्छ, भोले बाबा। भगवान भोले बाबा शङ्कर भन्दा ठुलो कृपा पात्रहरू कोही पनि छैन यो संसारमा। देवादिदेव महादेव हुनुहुन्छ। त्यस कारणले कसैले शरण नदिएका, कसैको काहीँ दुर्मरण भएका त्यस्ता व्यक्तिहरूलाई भगवान शङ्करको कृपा प्राप्त भएर उनीहरूको पनि कल्याण होस् भन्ने भावनाले दुर्मरण भएका व्यक्तिहरूलाई दुर्मरण भएका व्यक्तिहरूको श्राद्ध गर्नका लागि विशेष पर्व विशेष छुट्याएको हुनाले सहज मरण भएका व्यक्तिहरूको चाहिँ त्यस दिन नगर्दिनु, अरूको दिन गर्नु। दुर्मरण भएका व्यक्तिहरूको चाहिँ चतुर्दशीका दिन श्राद्ध गर्नु भनेर यसरी शास्त्रले विधान गरेको पाइन्छ। अब यो चाहिँ दुर्मरण भएकाको चाहिँ शस्त्रास्त्रद्वारा मृत्यु भएकाको चाहिँ चतुर्दशीका दिन श्राद्ध गर्ने। तर चतुर्दशीका दिन जसको श्राद्ध भएको छ अथवा त्यो चाहिँ अलिकति औँसीका दिन गर्ने अथवा द्वादशीका दिन गर्ने भन्ने यस्तो शास्त्रीय विधान हुनुमा कारण। अब अर्को एउटा प्रसङ्गलाई म जोड्न चाहन्छु गुरु। अब हामी त्यो तोक्यो नि त्यो समय। हजुर हजुर। अब हामी अन्तिममा पनि एउटा प्रश्न म लिन्छु हजुरलाई प्रश्न गर्न चाहन्छु। यो पितृपक्षमा र औँसीमा देहान्त भएकाहरूको एकपार्वण विधिले श्राद्ध गर्नु भन्ने पाइन्छ। यसको यो रहस्य के होला? किन एकपार्वण विधिले गर्नु भनेर भनिएको होला? अब यो चाहिँ के हो भन्दाखेरि विशेष गरेर अब यो एकापार्वण विधिले श्राद्ध गर्नुको तात्पर्य अब यो औँसी र अथवा यो ऊ चाहिँ द्वादशी जुन के अरे महालय पक्ष हो, यो विशेष गरेर यो पितृपक्ष नै हो विशेष। त्यस कारणले यो चाहिँ अब एकपार्वण श्राद्ध गर्ने भन्ने जो विधि शास्त्रले गर्यो यो अत्यन्तै सान्दर्भिक र अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई चाहिँ अलिकति विचारणीय छ, विचार गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्दछ। त्यस कारणले यो अति मननीय र विचारणीय चिन्तनीय कुरा छ। शास्त्रले जुन विधान गरेको छ यो अत्यन्तै केही न केही हेतु, केही न केही कारण, केही न केही यसको रहस्य अवश्यमै छ। हजुर गुरु, अब म फेरि एउटा थोरै छोटो पोस्टमा जस्तो यो कृष्ण पक्षमै यो हाम्रा पितृ कार्यहरू यो गरिन्छन् नि। हजुर, यो कृष्ण पक्षमै पितृका कार्यहरू गर्नुको केही? यो पितृपक्ष चाहिँ के हो त भन्दा देवताहरूको यो दिन हो। यो कृष्ण पक्ष चाहिँ के हो? देवताहरूको दिन हो।
हजुर शुक्ल पक्ष के अरे पितृहरूको दिन हो। अब यो कृष्ण पक्ष चाहिँ विशेष, शुक्ल पक्ष चाहिँ विशेष गरेर अब त्यो पितृहरूको चाहिँ अब महत्त्वपूर्ण। अब किनकि 1 महिना मध्ये जो 15 दिन हुन्छ, 15 दिन चाहिँ रात, 15 दिन चाहिँ दिन भन्ने हुनाले विशेष गरेर यो देवता पितृहरूको चाहिँ दिन मानेको छ धर्मशास्त्रले। त्यसमा अब दिन मानि सम्पूर्ण उनीहरूलाई उत्सव गर्ने, बोलाउने, आउने जाने, सम्मान गर्ने जुन व्यवस्था दिनमै हुनु पर्दछ भन्ने भावनाले यो कृष्ण पक्ष चाहिँ पितृहरूका लागि महत्त्वपूर्ण समय मानेर यो गरेको हो भन्ने हाम्रो धर्मशास्त्रको यो किसिमको राय, यस किसिमको अभिप्राय पाइन्छ। धन्यवाद। गुरु अब छोटोमा म एउटा थोरै उलिन्छु, जस्तो कि हजुर अब वेदान्त दर्शनको प्राध्यापक हुनुहुन्छ, यो वेदान्त दर्शनले यो दर्शन र हाम्रो यो कर्मकाण्ड भनौँ, यो श्राद्धादि कर्महरूको यो तादात्म्यता छ कि छैन? यो जस्तो कि अब अहम ब्रह्मास्मि भनेर चाहिँ बताइन्छ, यसको सम्बन्ध सेतु कसरी जोडिएको छ दर्शनसँग? यो हाम्रा श्राद्धादि कर्महरूको यो सम्बन्ध के छ? थोरै छोटोमा गुरुदेव। हो, साह्रै महत्त्वपूर्ण प्रश्न गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण के छ भन्दाखेरि यावन्नहि मनः शुद्धम तावज ज्ञानम कथम भवेत्, शुद्धे मनसि वै ज्ञानम कथम वा न भवेत् ध्रुवम। मनन शक्ति सम्पन्न मनुष्य शरीरको उद्देश्य के हो? आत्मतत्व साक्षात्कार हो, जीव नै ब्रह्म हो भन्ने निश्चय गर्नु हो, अर्थात् भगवत तत्व साक्षात्कार। भक्ति मार्गबाट भक्तिको दृष्टिले हेर्ने हो भने भगवत लोक प्राप्ति, भगवत प्राप्ति हो। अब त्यो भगवत प्राप्ति गर्नका लागि के चाहिन्छ? चित्त शुद्धि हुनु पर्दछ। चित्त शुद्धि नभइकन भगवत प्राप्ति पनि होइन, भगवत लोक प्राप्ति पनि होइन, भगवत धाम प्राप्त पनि हुँदैन, जीव र ब्रह्मको अभेद निश्चय पनि हुँदैन। त्यसकारणले चित्त जबसम्म चित्त शुद्ध हुँदैन तबसम्म यो लक्ष्य पुरा हुँदैन। अब चित्त शुद्धिका निमित्त के चाहियो त भन्दा कर्म चाहियो। कर्म नगरिकन चित्त शुद्धि हुँदैन। किन? चित्तस्य शुद्धये कर्म न तु वस्तुपलब्धये। चित्त शुद्धिका निमित्त कर्मको विधान गरिएको छ। ती कर्महरू जम्मा 4 किसिमका छन्: नित्य कर्म, नैमित्तिक कर्म, प्रायश्चित कर्म र उपासना कर्म। यी श्राद्धादि जुन कर्महरू छन् यी विशेष गरेर नित्य कर्म भित्र पर्छन्, तर नित्य नैमित्तिक उभय भित्र पनि पर्छन् कुनै। त्यसकारणले नित्य नैमित्तिक उभय कर्म नगरिकन चित्त शुद्धि हुँदैन। चित्त शुद्धि नभइकन भगवत तत्व साक्षात्कार हुँदैन। भगवत तत्व साक्षात्कार गर्नका निमित्त महत्त्वपूर्ण जुन साधन चित्त शुद्धि हो, चित्त शुद्धिमा यी कर्महरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। महत्त्वपूर्ण त्यसकारणले चित्त शुद्धि गर्नका लागि नै हामीले कर्म गर्नु पर्दछ। कर्म नगरिकन चित्त शुद्धि हुँदैन। त्यसकारणले वेदान्त सिद्धान्तलाई आधार मान्ने हो भने पनि यस्ता कर्मको अत्यन्तै महत्त्वपूर्ण योगदान, महत्त्वपूर्ण उपयोगिता छ। केका लागि? चित्त शुद्धिका लागि। शुद्धिका लागि। चित्त शुद्धिबाट मात्र हाम्रो मुक्ति हुने भयो। त्यसकारण सुरुमा कर्म गर अनि वेदान्तै गर्न भन्ने हो कि कसो? त्यही हो। त्यो के कर्मणा जायते भक्ति, भक्त्या ज्ञानम विजायते, ज्ञानात् विजायते मुक्ति रीतिशास्त्रेषु निश्चय। यो के हो भन्दा कर्मद्वारा भक्ति हुन्छ, भक्तिद्वारा ज्ञान हुन्छ, ज्ञान भएपछि मात्र मोक्ष हुन्छ। केवल ज्ञानले मात्र मोक्ष हुने भए तापनि त्यो ज्ञान चाहिँ भक्ति नभइकन हुँदैन, त्यो भक्ति कर्म नभइकन हुँदैन। त्यसकारणले परम्पराया महत्त्वपूर्ण भूमिका चाहिँ केमा छ त भन्दा कर्ममा छ। त्यसमाले कर्म गर, कर्म गरेपछि भक्ति हुन्छ, भक्ति भएपछि ज्ञान हुन्छ, ज्ञान भएपछि मात्र मोक्ष हुन्छ। त्यसकारणले कर्मणा जायते भक्ति, भक्त्या ज्ञानम विजायते, ज्ञानात् विजायते मुक्ति रीतिशास्त्रेषु निश्चय। यो जगद्गुरु शङ्कराचार्यको अत्यन्तै महत्त्वपूर्ण यो सूत्र हो। यो सूत्रले पनि सबैभन्दा पहिले हामीलाई कर्म गर्न नै सिकाउँछ। बिना कर्म चित्त शुद्धि हुँदैन अथवा भक्ति हुँदैन, भक्ति नभए ज्ञान हुँदैन, ज्ञान नभए मोक्ष हुँदैन। त्यसकारणले पहिले त कर्म त अवश्यमेव गर्नु पर्यो। हजुर गुरु, यो समय र यो सान्दर्भिक यो अहिलेको समय सन्दर्भ सँगसँगै हजुरले आफ्ना गहनतम भनाइ राखिदिनु भयो, हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिनु भयो। म अब कार्यक्रमको अन्त्यतिर आइरहेछु र अब यो कार्यक्रम हामी अब टुङ्ग्याउने तर्फ लाग्दैछौँ। हजुरलाई यो कार्यक्रममा हामीलाई समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्त्यमा केही भए राखिदिनका लागि निवेदन गर्छु गुरुदेव।
ठिक छ, धेरै धेरै मेरो तर्फबाट पनि यहाँलाई धन्यवाद। अब जे होस् अत्यन्तै महत्त्वपूर्ण समक्ष पुर्याउने एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। त्यसकारण अब विशेषता के छ भन्दा मेरो सानातिना झिना मसिना कुराहरूबाट आत्तिएर त्यसै हामीहरू धेरै आफ्नो लक्ष्य प्राप्तिबाट विचलित हुने काम नगरौँ। त्यसकारणले म विशेष गरेर यो कोरोना भनेको कुरा वास्तवमा अत्यन्तै भयावह रूपमा आएको छ तापनि यसबाट बचेर नेपाल सरकारबाट, सुरक्षाकर्मीबाट, सञ्चारकर्मी मित्रहरूबाट जुन जुन सूचनाहरू सम्प्रेषण गर्नुभएको छ तिनीहरूको परिपालन गर्दै कमसे कम 3 जना पिण्ड बनाउने, पिण्ड दिने र पिण्ड दिलाउने 3 जना मात्रको उपस्थिति भरिसके जुटाएर यो महालय परपक्षान्तर्गत पार्वण श्राद्धलाई श्रद्धापूर्वक सम्पन्न गर्ने प्रयास गरौँ। अब म विशेष गरेर यस्तै कर्म गराउने र कर्म गर्ने दुवै पक्षलाई म विशेष अनुरोध गर्दछु। श्राद्ध जस्तो महत्त्वपूर्ण पक्षलाई गौण रूपमा नलिउँ, महत्त्वपूर्ण किसिमले श्रद्धापूर्वक यदि हामीले श्राद्ध गर्यौं भनेदेखि श्राद्धको फल अवश्यमेव आयुः पुत्रान् यशः स्वर्गं कीर्तिं पुष्टिं बलं स्त्रियं पशुन् सौख्यं धनं धान्यं प्राप्नुयात् पितृपूजनात् ती वचनहरू अवश्यमेव सार्थक हुन्छन्। यिनै विचार यहाँहरू समक्ष निवेदन गर्दै मेरा वाणीलाई यही पूर्णता दिने म अनुमति चाहन्छु। हरिओम तत्सत पूर्णमदः पूर्णमिदं हवस् त, हरिओम। नमो नमः गुरुदेव, हजुरलाई धेरै धेरै धन्यवाद। पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। ओम नमो नमः गुरुदेव। हाम्रो सन्नो भवतु कार्यक्रमको तेस्रो श्रृङ्खलामा आज हामीले आदरणीय गुरु दर्शनका विशिष्ट विद्वान गुरु प्राध्यापक भवानी प्रसाद खतिवडाज्यूसँग हाम्रो अहिलेको समसामयिक सन्दर्भ र यसमा सोह्र श्राद्ध विशेष प्रस्तुति आज हामीले राख्यौं। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजनलाई सब्स्क्राइब, यसका साथसाथै हामी प्रत्यक्ष रूपमा हरेकपल.com मार्फत, फेसबुक मार्फत पनि उपस्थित भइरहेका छौं। यसलाई पनि हजुरहरूले लाइक गरेर फलो गरेर हामीसँग जोडिन सक्नुहुन्छ र अध्यात्म चिन्तनसँग जोडिन सक्नुहुन्छ। यति भन्दै आजको यो सन्नो भवतु कार्यक्रमबाट म प्रस्तुता नारायण प्रसाद निरुला पनि बिदा हुन चाहन्छु। नमस्कार।